नेपाल एक चीन नीति विरुद्ध गइसक्यो। तपाईँ सम्झिनु सुशीला कार्कीले पञ्चशीलता ध्वस्त गरिसकिन्। असंलग्न परराष्ट्र नीति पनि नेपालको छैन। नेपाल पूर्णतया पश्चिमा सुरुङमा छिरिसक्यो। फेरि कपन गुम्बामा दलाई लामाको विशेष दूत आउँदैछ, फेरि आउँदैछ भनेर तपाईँ यति कुरा ख्याल गर्नु होला। अहिले करिब करिब इरान र अमेरिका युद्धको सङ्घारमा छन्, बडो टेन्सनमा छन्। त्यो बेलामा तपाईको स्ट्रेट अफ हर्मुजमा रसियन इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्रको रेन्ज तेर्सिएको छ र चीनले पनि जङ्गी बेडा पठाइसकेका छ। अमेरिकाको वारसिप त त्यहाँ आइसकेका स्थिति छ। हो यो बेलामा उहिले साउथ एसियामा सबभन्दा ठुलो एलआई नेपाललाई बनाउन खोज्दैछ। त्यसको लागि उसलाई स्टेट पार्टनरसिप प्रोग्राम यानि कि नाटो सरह, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन सरह स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपी पास गर्नु छ। त्यसको लागि त कि त सत्तामा गगन थापा हुनु पर्यो उनीहरूको प्यादा, या त बालेन शाह जस्तो रफटप मान्छे चाहियो, अनि रबर स्ट्याम्प सांसद चाहियो, राष्ट्रघाती खल्लीबल्लीहरू चाहियो। हो अनि त्यति गरिसकेपछि उसले के गर्छ भने नेपालबाट 15औं दलाई लामा घोषणा गर्ने उसको प्लान छ। जसले रासोपा छोडे तिनीहरू सबैको एउटा साझा चार्ज छ, साझा आरोप के छ भने रासोपामा व्यापक आर्थिक अनियमितता र भ्रष्टाचार छ। 100 दिनभित्र चाहिँ उनीहरू सहकारी पीडितको सबै पैसा फिर्ता गर्छन् रे। 1 खर्ब 35 अर्ब रुपियाँ कहाँबाट फिर्ता गर्छन् यिनीहरूले? त्यो फिर्ता के यिनीहरूले आफ्नो सम्पत्ति 3 पुस्ते सम्पत्तिबाट, सहकारी ठगहरूको 3 पुस्ते सम्पत्ति घर घरानाबाट असो उपर गरेर फर्काउने भने हो? यदि त्यो हो भने ठिकै छ। तर यिनीहरूले के भनेका रहेछन् भने बजेटमै सहकारी पीडित जो छन् उनीहरूलाई उनीहरूको रकम फिर्ता गर्ने गरी रकमान्तर गरेर नेसनल प्राइड प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजनाबाटै रकम त्यता छुट्याउने रे क्या। तपाईँ हामीले तिरेको कर ठगहरूले ठगी गरेको पैसा फिर्ता गर्नको निम्ति, ठग गरेर सुनपानी चोख्याउनको निम्ति तर गगनले मेहनत चाहिँ गरेछन्। उनले केही मसिना सूचनाहरू ल्याए। तदनुसार 4वटा कुरा बहुत महत्त्वपूर्ण छ। सुप्रिम सहकारीबाट 11 करोड रुपियाँ टिभीमा ल्याउने योजना पास गराउने नै रवि लामिछाने हो। पहिलो आरोप उनले सर्वोच्च अदालत र अन्य अदालतको वेबसाइटमा उद्धृत गर्दै यो लगाएका छन्। दोस्रो, रवि लामिछानेले 15% गोल्डन सेयर जुन पाए, स्विट सेयर, बालन शाह चाहिँ के दुधले धोएका हुन्? एउटा कुन मेला महोत्सवको नाममा 13 करोड रुपियाँ फजुल खर्च गरेका छन्। आफ्नो गोजीको मिडियालाई उनले करोडौँ रुपियाँ खर्च गरेका छन्। त्यति मात्रै होइन, कान्स फिल्म फेस्टिभलको नाउँमा 32 लाख रुपियाँ बेरोजु हुने गरी यिनले मान्छे लिएर फ्रान्स उडेका छन्। अख्तियारमा आधा दर्जन जति बालेन शाहको नाममा उजुरी छ। मालपानीलाई त्यत्रो गोर्खा रोक्छु भनेर धम्क्याए, के गरे? अहिले करोडौँको गाडी उसैको लिएर हिँड्छन्। अनि त्यसपछि उसँग कमिसनको रफु चक्करमा होला 5.5 करोडको ग्रेनाइट उठाउने बिछ्याउने ठेक्का पनि त्यही मालपानीलाई दिएका रहेछन्, जनआस्थाले लेखेकै छ। भन्ने बित्तिकै बालेन शाहको राजसी ठाडबाड त फेरि खपिन सक्नुको छ। त्यसकारण यी सबै नक्कली मान्छे हुन्। हर्के पास्टर भनेर यिनीहरूले हर्क साम्पाङ जस्तो मूलवासी देशभक्तलाई यिनीहरूले गिजाएका थिए नि। को रहेछ त पास्टरहरूको संरक्षक? ल हेर्नुहोस्, यिनीहरूले जुन पास्टर र टिकट दिएका छन् म नामसहित भनिदिन्छु। पास्टर हरि पाण्डे काठमाडौँ, पास्टर रामबहादुर छेत्री पोखरा, पास्टर टेकबहादुर पौडेल बुटोल, पास्टर राजन भट्टराई धरान, पास्टर दीपक अधिकारी काठमाडौँ, पास्टर लक्ष्मण पाण्डे चितवन, पास्टर प्रेम छेत्री नेपालगञ्ज, पास्टर टङ्क भण्डारी कास्की, पास्टर यमु पौडेल हेटौडा, पास्टर किरण अधिकारी भक्तपुर, पास्टर प्रकाश भट्टराई झापा, पास्टर भुवन पौडेल पाल्पा, पास्टर रूपेन छेत्री ललितपुर, पास्टर कमल पौडेल बागलुङ, पास्टर सुजन भण्डारी काभ्रे पलाञ्चोक, पास्टर सुमन छेत्री मकनपुर, पास्टर राजेश पाण्डे स्याङ्जा, पास्टर कमल अधिकारी तनहुँ, पास्टर रविन पौडेल रूपन्देही लगायत यो आधिकारिक हो। आधिकारिक हो। पुण्यसर यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा खुबै चर्चा छ। वरिष्ठ नेता भनिएका बालेन्द्र शाह बालेनको होइन, हुन त यसमा पातल सर र मटो स लेख्यो भने पनि चर्चा आएको थियो। त्यसले एकैछिन पत्ते राखेर हामी सोध्छौँ वरिष्ठ नेता भनिएको छ। खासमा बालेन्द्र शाह वरिष्ठ नेता हो कि गरिष्ठ नेता हो? गरिष्ठ नेतै हुन्। तपाईँले क्या मिठो पदावली प्रयोग गर्नु हो, थ्याङ्क्स। तपाईँले राम्रो टर्मिनोलोजी चुन्नु भएछ शब्दकोशबाट। अब धेरैलाई थाहा छैन, फेरि यसको अर्थ बताइदिएन भने गरिष्ठ भने के हो भन्ने बताइएन भने
हो त ठिकै भने हो त वरिष्ठ पनि हो गरिष्ठ पनि हो किनभने गरिष्ठ भने गर्नीला भन्छन् भन्देलान् भन्ने पिर छ गरिष्ठ भनेको बोजिलो एकदम आफूलाई एकदम भारी पचाउन मुस्किल गरिष्ठ भोजन भन्छ नि तपाईँ यस्तो भोजन जो खाएपछि पचाउनै मुस्किल पर्छ भनेपछि बाले तपाईँको बोल्दैन मुखै फोर्दैन होइन अब मान्छेलाई भेट्दैन कति भारी कति गरौँ होइन बालेन हो त्यो कारणले गरिष्ठ भयो अब यसलाई गरिष्ठ पनि भन्न सकियो अस्पृश्य छुन नसकिने टाढाबाट दर्शन पाउनु पर्ने आफूलाई देवता सरह महत्त्वपूर्ण ठान्ने हुनाले पनि र पचाउनै नसकिने फेरि उनको इमेज पचाउन सकिँदैन नि विचित्र किसिमको व्यक्तित्व छ त्यस कारणले गर्दाखेरि समग्रमा भन्दा यिनी वास्तवमा नेपालको मौलिक परम्परा संस्कृति धर्म रीतिरिवाज विरुद्ध खडा भएका पात्र पनि हुन् र यी गरिष्ठै हुन् अब वरिष्ठ भन्ने शब्दको कति धज्जी उडाएको रासपाले होइन यो त धज्जी उड्यो नि अहिले एक त रासोपा भन्ने पार्टी बेकामको बेअर्थको लफङ्गागिरी गर्नेहरूको राष्ट्रघाती पार्टी हो लुसिफरवादी पार्टी यो पार्टीसँग न सोच छ न भिजन छ न दृष्टिकोण छ न मिसन छ तपाईँलाई एउटा उदाहरण म दिन्छु अब आफूलाई वर्ल्ड क्लास इकोनोमिस्ट ठान्ने र रवि लामिछानेको हाउडे भाषणमा ल अर्थमन्त्रीको रूपमा तयारी गर्नुहोस् अब बजेट लेख्न तयार हुनुहोस् भनेको स्वर्णिम वाग्लेले सायद स्वर्णिम वाग्लेले होला त्यहाँ 3-4वटा यस्ता हावादारी प्रतिज्ञा पत्र ल्याएका छन् उनीहरूको बाचा पत्र यति झुटो छ कि त्यो यति धोखापूर्ण छ कि म सानो उदाहरण तपाईँलाई दिन्छु 5 वर्षभित्र 100 अर्ब जिडिपी बनाउने देशको भनेका छन् सुन्नुहोस् 100 अर्ब 5 वर्षभित्र जिडिपी बनाउन कुनै हालतमा सम्भव छैन अहिले 30 अर्ब जति हाम्रो जिडिपी छ सुन्नुहोस् है 5 वर्षभित्र 100 अर्बको जिडिपी बनाउन प्रत्येक वर्ष 17% दरले वृद्धि दर हासिल गर्नुपर्छ स्मरण रहोस् संसारमा सबभन्दा बढी वृद्धि दर चाइनाले 2011मा हासिल गरेको थियो त्यतिखेर चाइनाको वृद्धि दर भनेको जम्मा 13% थियो हामीले 17% वृद्धि दर हासिल गरौँला चाइनाभन्दा बढी 4% अहिले चाइनाको वृद्धि दर भने 9% छ भारतको 5% छ भने हामीले 17% वृद्धि दर हासिल नगरिकन 5 वर्षभित्र 100 करोड डलरको जिडिपी बन्दैन अनि अर्को कुरो प्रति वर्ष हामीले वैदेशिक अनुदान करिब तपाईँको प्रत्येक वर्ष 5 खरबको दरले प्राप्त गर्नुपर्छ त्यो जिडिपी बनाउन त्यो सम्भव छ असम्भव अनि अर्को कुरो यिनीहरूले के भनेका छन् थाहा छ 5 वर्षमा 30,000 किलोमिटर सडक हामी बनाउनेछौँ भनेका छन् हावादारी कुरा गरेर हुन्छ 5 वर्षमा 30,000 किलोमिटर सडक भने ठट्टा हो सडक भने तपाईँको गोरेटो र गोरेटो बाटो पनि बन्दैन 5 वर्षमा 30,000 किलोमिटर सडक क्यान यु इमेजिन कति वर्षमा नेपालमा 30,000 किलोमिटर सडक बन्यो कालोपत्रे सडक कन्स्ट्रक्सन कम्पनी त्यसको लागि तयार छन् कहाँ अनि बजेट तपाईँसँग छ 30,000 किलोमिटर 5 वर्षमा अनि 12 लाख युवालाई रोजगारी दिने भने अब अहिले एकछिन मलाई भन्न दिनु न होइन हर्क साम्पाङले त भिजन बिनाको पार्टी भनेर भन्नुभएको छ त्यो लेख्नु भएको थियो तपाईँले त थुप्रै भिजन यहाँ बेली विस्तार लाउँदै हुनुहुन्छ गलत भिजन तपाईँको गलत ढङ्गले जनतालाई हिप्नोटाइज गरिएको छ 12 लाख मान्छेलाई उनीहरूले 5 वर्षभित्र रोजगारी दिन्छन् 12 लाख मान्छेलाई रोजगारी दिनको लागि नेपालमा इन्डस्ट्रियल क्यापिटलिजम औद्योगिक पुँजीवादको म्यासिभली विकास गर्नुपर्छ रुग्ण प्राय सबै उद्योगहरू सञ्चालन गर्नुपर्छ र अरू थुप्रो उद्योगहरू स्थापना गर्नुपर्छ 12 लाख युवालाई रोजगारी दिने हवाई गफ दिएर रवि लामिछानेहरूले जनतालाई सामसुम त पार्लान् रवि लामिछाने आफ्नै हाउडे गफ थियो नि त अब हामी विदेशमा गएका सबै युवाहरू फर्काउँछौँ 100 दिनभित्र केवल 100 दिनमा 100 काम भनेका थिए हाउडे गफ केही पनि भएन अनि अर्को यिनीहरूले के भनेका छन् भन्दा हामी 15,000 मेगावाट बिजुली उत्पादन गर्छौँ 5 वर्षमा भन्छन् कहाँबाट गर्छन् यिनीहरूले हाम्रो तपाईँको नेसनल ग्रिडमा जोडिएको बिजुली जम्मै 7,000 मेगावाट छ अहिले हेर्नुहोस् है हाम्रो कुल उत्पादन क्षमता 83,000 मेगावाट यिनीहरूले कहाँबाट गर्छन् अनि अर्को सबभन्दा खतरनाक कुरो चाहिँ 100 दिनभित्र यिनीहरू जे पनि हनीमुन पिरियडभित्र गर्छौँ भन्दा रहेछन् उनीहरूले सरकार केही कदम बनाए भने
100 दिनभित्र चाहिँ उनीहरू सहकारी पीडितको सबै पैसा फिर्ता गर्छन् रे 1 खर्ब 35 अर्ब रुपियाँ कहाँबाट फिर्ता गर्छन् यिनीहरूले त्यो फिर्ता के यिनीहरूले आफ्नो सम्पत्ति 3 पुस्ते सम्पत्तिबाट सहकारी ठगहरूको 3 पुस्ते सम्पत्ति घर घरानाबाट असो उपर गरेर फर्काउने भने हो यदि त्यो हो भने ठिकै छ तर यिनीहरूले के भनेका रहेछन् भने बजेटमै सहकारी पीडित जो छन् उनीहरूलाई उनीहरूको रकम फिर्ता गर्ने गरी रकमान्तर गरेर नेसनल प्राइड प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजनाबाटै रकम त्यता छुट्याउने रे क्या तपाईँ हामीले तिरेको कर ठगहरूले ठगी गरेको पैसा फिर्ता गर्नको निम्ति ठग गरेर सुनपानी चोख्याउनको निम्ति यिनीहरूले त्यो काम गर्ने भए अनि अर्को खतरनाक कुरा हर्क सम्पाङज्यूले यहीँनिर चिन्ता व्यक्त गर्नुभएको छ यिनीहरूले डुअल सिटिजनको कुरा ल्याएका छन् अहिले पनि एनआरएनमा बिजनेस गर्नको लागि सरकारले एउटा खालको प्रावधान दिएको छ राखेको छ तर ऊ अमेरिकाको रुसको अथवा भारतको अथवा जुनसुकै देशको नागरिक भएछ भने पनि नेपालको वंशजको नागरिकता निरन्तर हुने भए यो किन ल्याएको थाहा छ रवि लामिछानेले अहिले पनि अमेरिकाको नागरिकता त्याग गरेका छैन मसिनोसँग अनुसन्धान गर्ने हो भने ऊ अमेरिकन नागरिकै हो र उसले नागरिकता त्याग गरेको निशा प्रमाण कहीँ पनि पेश गरेका छैन आफ्नो शक्तिको दुरुपयोग गरेर उसले जबरजस्ती नागरिकता लिएको छ हो त्यो कुरो ढाकछोप गर्न र नेपालमा कोही रका एजेन्टहरू कोही सिआइएका एजेन्टहरू जस्तो कोही बेलायत लामो समय बस्ला MI16 को एजेन्ट होला कोही इजरायलमा लामो समय बसेर त्यहाँको मोसादको एजेन्ट होला कोही रुसमा लामो समय बसेर केजिबीको एजेन्ट होला एजेन्ट नै एजेन्टमा सत्तामा पुर्याउनको लागि प्रपञ्च गरेको छ झुटो बाचा पत्र हो त्यसैले बालेन जस्ता मान्छेहरू अघि सुरुमा हामी सुरुको ठाउँमा फेरि आउँ तपाईँको वरिष्ठको कुरामा हामी सुरुवात गरेका थियौँ होइन तपाईँको अब जस्तै बालेन शाहलाई त्यहाँ पोर्टफोलियो चाहिँ जस्तै वरिष्ठ नेता भनिएको छ नि त अब वरिष्ठ हुनलाई विभिन्न मापदण्ड होला होइन त्यत्तिकै कसैले वरिष्ठ पद दिएर हुँदैन होला वरिष्ठको गरिमा होला एउटा होइन वरिष्ठ हुनलाई तपाईँको लामो समय सङ्घर्ष गरेको विज्ञता हासिल गरेको होइन हुनु पर्यो होला नि त बालेन शाहले कहाँ चाहिँ राजनीतिक विज्ञता हासिल गरेको छ कहाँ चाहिँ त्यति लामो अनुभवी भएको छ होइन अनि यहाँ त वरिष्ठ नेता वरिष्ठ गायक वरिष्ठ साहित्यकार होइन वरिष्ठ सङ्गीतकार यो त वरिष्ठको खिल्ली ओढ्यो धज्जी ओढ्यो होइन र भन्नु खोजेको मेरो त्यो थियो क्या बालेन शाहको तपाईँको राजनीतिमा भर्खर ताते ताते बामे सर्दै गरेको एउटा मान्छे बालेन शाह होइन भर्खर एउटा महानगरपालिकाको हचुवाको तालमा एउटा सुनामी आएर जितेको होइन उनसँग राजनीतिक विद्यार्थी आन्दोलनको लामो अनुभव पनि छैन कुनै चाहिँ प्रशासन चलाएको अनुभव पनि छैन होइन अब हावा चाहिँ मा आएको राजनीतिमा चाहिँ महानगरपालिकामा जिते 2-3 वर्ष चाहिँ महानगरपालिका चलाए त्यसमा महानगर चलाउँदा पनि कति सफल भए कति असफल भए त्यो चाहिँ छलफलको विषय होला तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर 81 तपाईँको वरिष्ठ नेता कुरोको पोयो तपाईँले फुकाउनु हो पोइन्ट टु बी नोटेड म यही कुरो भन्दै थिएँ अब बालेन शाह उर्फ बालेन्द्र शाह जसको नागरिकताको विषय अहिले पनि जेउका त्यो छ गृह मन्त्रालयसम्म युवराज सफलले उजुरी लगिसके अब अदालतमा लाँदैछन् शाह SHAH बनाएर उनी ठकुरी पल्टिएका छन् सूर्यवंशी भन्न खोजेका छन् उनी वास्तवमा SHAH शाह तेली शाह हुन् होइन त्यो त तपाईँको हाम्रो समाजले दलित भनिएकाहरूले थर परिवर्तन गर्न पाउने भन्ने नेपालको संविधानले दिएको छ क्या नेपालको कानुनले दिएको छ क्या रे होइन परिवर्तन गर्न त पाउँछ तर कस्तो अवस्थामा होइन कसरी प्रक्रिया पुऱ्याएर भन्ने होला मूल प्रतिलिपिमा तपाईँको जे छ मूल नागरिकताको कपी पहिला लिँदा जे छ त्यही प्रतिलिपिमा आउँछ प्रतिलिपिमा फरक भएर आउनै सक्दैन त्यो कागज कृत्य ठहर्छ उनी तेली शाह भएको हिन्ताबोधले गर्दा आफूलाई राजा महाराजा जस्तो चिनाउन चाहने ज्ञानेन्द्र राजा जस्तै देखिन चाहने हुनाले उनले मोटो शाह बनाएका हुन् जबरजस्ती त्यो कागज कृत्य हो अब नेपालमा कानुन छ नियम छ विधि छ संविधानमाथि कोही छैन एबभ दि कन्स्टिट्युसन अलेक्जेन्डर दि ग्रेट कोही छैन भने तुरुन्तै त्यो कुरोले उनको उम्मेदवारी नै बदर हुन्छ उनी चुनावै लड्न पाउँदैनन् उनको उम्मेदवारी खारेज हुन्छ अब नेपालमा के को कानुन छ सहकारी ठगहरूलाई चुनाव लड्न दिएको छ अब तपाईँले अघि मलाई भन्नु हो
ओहो वरिष्ठ हुन त एउटा अनुभव चाहियो, भूमिका चाहियो, लेभल चाहियो, डिग्निटी चाहियो। नाथे एउटा नगरपालिकाको प्रमुख भएर महानगरपालिका क्यापिटल सिटीको प्रमुख भएको त्यो पनि असफल मेयरले बनिबनाउ पार्टीमा गएर वरिष्ठता हासिल गर्नु त्यो आफैमा भन्दा मजाको जोक्स हो, राजनीतिप्रतिको चरम लापरवाही हो भनेर तपाईँले भन्नुभयो। ए बाबा हो, तपाईँले कुरा गरेको कुरा गम्भीर हुन सक्थ्यो कतिखेर भने त्यो पार्टी आफैमा पार्टी बनेको भए, त्यसको गौरवशाली इतिहास भएको भए, त्यो पार्टीले संस्थागत स्वरूप हासिल गरेको भए, त्यो पार्टीमा सिद्धान्त भइदिएको भए ओहो पार्टी बनेको थियो। तर यो टपरटुया कहाँबाट आयो भन्ने हुन्थ्यो। त्यो पार्टी बनेकै अस्ति भर्खर 79 सालमा 78-79मा रवि लामिछानेले ओहो अब भएन म पनि सत्तामा पुग्नु पर्यो भन्ने हुटुटीले बनाएको हो। त्यो अस्ति भर्खर बनेको पार्टीमा न त्यहाँ सङ्घर्षको इतिहास छ, न व्यक्तित्व छ, न कृतित्व छ। फेरि पार्टी पनि कस्तो बनाएछन् भने अमेरिकन फ्रिडम पार्टीको नेपाल च्याप्टर खोलेछन्। अब मलाई धेरैले यहाँ भनिरहेका छन् तपाईँ प्रमाण छ भनेर भनिरहेका छन्। म प्रमाण देखाइदिन्छु। अमेरिकन फ्रिडम पार्टीको जो 2009मा गुगल सर्च गरेर हेर्नु 2009मा अमेरिकन फ्रिडम पार्टी बनेको छ र भनिन्छ जर्ज सोयरज भन्ने एकजना आइएनजिओको धन्दा सेठले यो स्वतन्त्र पार्टीमा अमेरिकामा पनि लगानी गरेका छन्, यहाँ पनि अरबौँ लगानी गरेको भनिन्छ। हो, जर्ज सोयरज फाउन्डेसनले स्पोन्सर गरेको यो साम्राज्यवादी पार्टीको नेपाल शाखा खोलेको, जसरी एम्नेस्टी इन्टरनेसनल भन्ने मानवाधिकार सम्बन्धी नेपाल शाखा छ त्यसै गरी यो अमेरिकन फ्रिडम पार्टीको शाखा हो। नपत्याए हेर्नुहोस्, मैले गुगल सर्च गरेर ल्याइदिएको छु। त्यसको चुनाव चिन्ह पनि घन्टी छ, यिनीहरूको पनि घन्टी छ। चर्चको घन्टी ल हेर्नु त, यिनीहरूले हर्कलाई हर्के पास्टर भन्छन् होइन, तर यिनीहरू आफै चर्चको घन्टीलाई यहाँ चुनाव चिन्ह बनाइरहेका छन्। पढ्नु त यहाँ अमेरिकन फ्रिडम पार्टी हो, निलो किनारा छ होइन, निलो किनारा छ नि, अनि चुनाव चिन्ह त घन्टी छ नि। अनि यो पार्टी के हो त? रासपा। यो कुनै पार्टी हो? यो ग्याङ हो, यो गिरो हो, यो विदेशी एजेन्टगिरी गर्न खोलिएको। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 18 जना पास्टरले यसपालि चुनाव लड्दैछन्, उम्मेदवार दिएका छन् पनि भन्दै भन्न चाहिँ तपाईँलाई दिन सक्छु। कोही मान्छे क्रिस्चियन हुन सक्छ, उसको स्वेच्छा हो। कोही क्रिस्चियन भएकोमा हामीलाई कुनै विमति राख्नु छैन, त्यो उसको धार्मिक अधिकारको कुरा हो, नेपालको संविधानले दिएको अधिकार। आफूले चाहेको धर्म मान्नु, आफूले चाहेको धर्म लिन सक्छ। म वैदिक सनातनी हो, कोही क्रिस्चियन, मुस्लिम, किरात, बोन, जैन प्रकृति पूजक हुन्छ भने उसलाई म नमस्कारै गर्छु, सम्मानै दिन्छु, इज्जत दिन्छु। तर युरो डलर भारूको आधारमा धर्म किनकान गर्नु भएन। र हर्के पास्टर भनेर यिनीहरूले हर्क साम्पाङ जस्तो मूलवासी देशभक्तलाई यिनीहरूले गिजाएका थिए नि, को रहेछ त पास्टरहरूको संरक्षक? ल हेर्नुहोस्, यिनीहरूले जुन जुन पास्टरलाई टिकट दिएका छन् म नामसहित भनिदिन्छु। पास्टर हरि पाण्डे काठमाडौँ, पास्टर रामबहादुर छेत्री पोखरा, पास्टर टेकबहादुर पौडेल बुटोल, पास्टर राजन भट्टराई धरान, पास्टर दीपक अधिकारी काठमाडौँ, पास्टर लक्ष्मण पाण्डे चितवन, पास्टर प्रेम छेत्री नेपालगञ्ज, पास्टर टङ्क भण्डारी कास्की, पास्टर यमु पौडेल हेटौडा, पास्टर किरण अधिकारी भक्तपुर, पास्टर प्रकाश भट्टराई झापा, पास्टर भुवन पौडेल पाल्पा, पास्टर रूपेन छेत्री ललितपुर, पास्टर कमल पौडेल बागलुङ, पास्टर सुजन भण्डारी काभ्रे पलाञ्चोक, पास्टर सुमन छेत्री मकनपुर, पास्टर राजेश पाण्डे स्याङ्जा, पास्टर कमल अधिकारी तनहुँ, पास्टर रविन पौडेल रूपन्देही लगायत 21 जना आधिकारिक हो 21 जना पास्टरहरूलाई प्रत्यक्ष र समानुपातिक गरेर उनीहरूले उम्मेदवार बनाएका छन्। भन्ने बित्तिकै रासपाको नियत के हो, उद्देश्य के हो? तपाईको अब क्रिस्चियनै भएर चुनाव लडै नपाउने भन्ने चाहिँ होइन, तर जसरी उहाँहरूले अरूले लान्छना लगाइरहेका छन् त्यो लान्छना चाहिँ आफूलाई हेर्नु पर्यो। पहिला आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अरूको आङको जुम्रा देख्छ भने जस्तो नगर्नु भन्ने आशयमा थियो हो। अनि अर्को इन्ट्रेस्टिङ कुरो के छ भने जसले रासपा छोडे तिनीहरू सबैको एउटा साझा चार्ज छ, साझा आरोप के छ भने रासपामा व्यापक आर्थिक अनियमितता र भ्रष्टाचार छ। अस्ति तपाईँको त्यो हस्ताक्षर गरिनदारी हस्ताक्षर सङ्कलनकै बेला पनि आधा करोडभन्दा बढी पैसा उठायो, त्यो पैसा कहाँ गयो, कसको खातामा छ होइन, कहाँ कुन प्रयोजनको लागि उठाइएको हो, कहाँ काम लगाइयो भनेर सोधिराखेका थिए। पहिलो विद्रोह भयो दीपक महतोबाट तराई क्षेत्रमा। उनले के भने जब टिकट पाएनन्
टिकटको लागि मोलतोल भयो, करोडौँ रुपियाँ मागियो भने मैले नाम बिर्सेँ, अर्को एकजनाले त 8 करोडसम्मको डिमान्ड भएको एकजना व्यापारीबाट भन्ने कुरा आयो। त्यति मात्रै होइन, पार्टी छोड्ने अधिकांश मेरो जिल्लाको पवन चौधरी भन्ने संगठन विभाग प्रमुखले त्यागे। अरू त अरू यो बागमती प्रदेशको उपसभापति जस्तो गरिमामय पदमा रहेका दिनेश हुमगाईजीले पार्टी त्याग गर्दा चारैतिर यही कुरा भन्नुभएको छ, यो पार्टीभित्र कोही मोबाइल व्यापारीहरू, कोही अनियमितता गर्ने भ्रष्टहरू, अपराधीहरू, सिंहदरबार चलाउने अथवा विभिन्न अपराधमा संलग्न भएका भ्रष्टहरूले टिकट पाए, कहिले टिकट किने, स्वाभिमानी कार्यकर्ता नेताको खैरियत छैन भनेर उहाँले छोड्नुभयो। ममता शर्माले मधेसमा छोड्दा पनि त्यही आरोप लगाइन्। उनले के भनिन् भने यो पार्टीभित्र व्यापक आर्थिक अनियमितता र भ्रष्टाचार छ, यसको जगै भ्रष्टाचारी। अझ प्रलय राणाले त यिनीहरूले प्रत्यक्ष र समानुपातिक गरेर करोडौँ रुपियाँ चाहिँ प्राइमरी इलेक्सनको नाउँमा उठाए भन्ने आरोप लगाएर पार्टी छोडे। त्यति मात्रै होइन, तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु कि यिनीहरूको त जगै भ्रष्टाचारी रहेछ क्या। दल लिडर भन्ने कार्यक्रम उहिले रवि लामिछानेले ग्यालेक्सी 4K मार्फत एनाउन्स गरे हो। त्यो दल लिडर भन्ने कार्यक्रम गर्ने अनि काँचको पर्दाबाट नेता छान्ने भनेर प्रति व्यक्ति 2000 को दरले करोडौँ रुपियाँ उठाएछन्। फ्यु पर्सनले मात्रै त्यो फिर्ता पाए। त्यो पैसा फिर्ता पाएको छैन, आजसम्म गरेको छैन। धेरैले फिर्ता, मोर देन 90% फिर्ता पाए। होइन, त्यो दिनेले 2000 न हो, अब ठिकै छ भन्ने, तर त्यस्ता 2000 दिन त तपाईँको त्यहाँ लाखौँ छ नि, लाखौँ छन्। लाख इन्टु 2000 गर्दा धेरै भयो नि त्यहाँनिर, धेरै भयो हो। त्यो सिधा स्क्याम ठगी हो। अर्को कुरो के भने गगन थापाले अस्ति वास्तवमा हुन त गगन थापालाई 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारसँग करोडौँ 14 करोड रुपियाँको फिरौती लिने को, नक्कली किसान भनेर प्याक्टबाट करोडौँ अनुदान लिने को भनेर रवि लामिछानेले गगन थापातिर हेरेर लाल लाल नेत्र टल्काएर त्यतिखेर दुर्वासा जस्तो रिसाएर नाकको पोरा फुलाउँदै घाँटीको नसा फुलाउँदै जुन ढङ्गले गगनलाई लल्कारेका थिए, गगनको त्यो दिनदेखि दिनको भोक रातको निन्द्रा हराम भएको थियो। तर गगनले मेहनत चाहिँ गरेछन्, उनले केही मसिना सूचनाहरू ल्याए। तदनुसार 4वटा कुरा बहुत महत्त्वपूर्ण छ। सुप्रिम सहकारीबाट 11 करोड रुपियाँ टिभीमा ल्याउने योजना पास गराउने नै रवि लामिछाने हो। पहिलो आरोप उनले सर्वोच्च अदालत र अन्य अदालतको वेबसाइटमा उद्धृत गर्दै यो लगाएका छन्। दोस्रो, रवि लामिछानेले 15% गोल्डन सेयर जुन पाए, स्विट सेयर, त्यो चाहिँ सहकारीकै पैसा ल्याएर पाए र उनी सेयर धनी भए, त्यसकारण त्यहाँ ठाडो भ्रष्टाचार देखिन्छ भने। अर्को, निकिताको खातामा करोडौँ रुपियाँ गएको कुरा पनि आएको छ। यस प्रकारले गरिकन रवि लामिछाने अब अमेरिका बस्ने मान्छे मैले भेटेँ, हेर्नुहोस् बाल्टिमोरदेखि मेरील्यान्डसम्म उनी जहाँ जहाँ थिए सब मान्छेले एउटै कुरो भन्छ नि, यो मान्छे माको पैसामुखी मान्छे हो, पैसा देखेपछि महादेवको त्रिनेत्र, यो मान्छेले त्यहाँ पनि धेरै फ्रड गरेको छ भन्छन्। त्यहाँका ब्याङ्कहरूको फ्रडको कुरो त सामने आएकै छ। नेपाल आएर पनि त्यो बानी सुध्रिएन। आत्महत्या उनले दुरोत्साहन गरेर आत्महत्या गरेका शालिग्राम पुडा सैनीले मर्नु अगाडि रवि तिमी पापी हौ, तिमीले करोडौँ रुपियाँ उठाएका छौ, तिमीलाई पाप लाग्छ, तिमीले अपराध गरेका छौ भनेर त भनेकै छ। नेपालको महान नागरिकता त्यागेको त हुँदै हो, त्यो पनि एउटा भ्रष्टाचार हो। नेपाली नागरिकता त्यागे, अमेरिकन नागरिकता लिए, अमेरिकन नागरिकता त्यागेको कुनै प्रमाण पनि पेश गरेका छैनन्। यस प्रकारले गरिकन त्यो सारा कुरा त छँदैछ। अनि अर्को कुरो, तपाईँको मिडियामा जब मैले राजकोटवाला कुरो बोलेँ, सबको एउटै जिज्ञासा, तपाईँको भिडियो पनि कतिले काट्दा रहेछन्, राख्दा रहेछन्। एउटै कुरो मलाई खालि ख्याउ के गरिराखेँ भने रवि लामिछानेले राजकोटमा भ्रष्टाचार गरेको त भन्नुभयो, तपाईँसँग तथ्य छ, प्रमाण छ भने हो, मसँग छ, म ल्याइदिन सक्छु। पहिलो कुरो के हो भने, अरू कुरो छोडिदिनुहोस्, यो कोरोना कालमा जनमैत्री हस्पिटल यिनले भाडामा लिएर चलाए लिजमा, त्यतिखेर रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ उठेको छ। त्यो भाग शान्ति जय नेपाल, त्यसको कुनै हिसाब छैन। साई सहकारीमा त बालेन शाहको निर्देशनमा छापा नि हानेको हो नि, खातापाता लगेको हो नि, त्यतिखेर रवि र बालेनको सम्बन्ध ठिकठाक चलेको थिएन। र त्यहाँ भरत जङ्गम अध्यक्ष रहेको, निकिता पौडेल उपाध्यक्ष रहेको साई सहकारीमा निकिताको नाममा थुप्रो पैसा अनियमितता भएको भन्ने देखिएको छ। रवि लामिछानेको चौथो पत्नी निकिता पनि दुधले धोएको होइनन्, किनभने नक्कली भुटानी प्रकरणमा जनआस्थाले प्रमाणसहित लेख्यो कि त्यहाँ नक्कली भुटानी शरणार्थीहरूबाट 50 लाख रुपियाँ उनको खातामा ट्रान्सफर भएको छ। राजकोट हस्पिटलको विषयमा 2000 त्यो चाहिँ जनआस्थाले लेखेको, जनआस्थाले
2081 साल पुस 18 गते हुनुपर्छ। तुलाराम पाण्डेले कर्णालीबाट बाइलाइन गरेर काठमाडौँबाट कृष्ण आचार्यजीले संयुक्त रूपमा रिपोर्टिङ गर्नुभएको छ। त्यहाँ एउटा हुन त छविलाल जोशीले सिधा कुरा भनिदिएका छन् कि रवि लामिछानेकै योजनामा सहकारी डुब्ने गरी सहकारीको करोडौँ रुपियाँ गोर्खा मिडिया प्रणालीमा आयो र त्यो पैसा अनियमितता भयो, टिभीमा अनियमितता भयो। अब अर्को कुरा के भने रवि लामिछानेले उरल र धुरल सपना नदेखाएको भए सहकारी सम्बन्धी आफ्नो काम गरिरहेको जीवी राईलाई मिडियामा थोरै मतलब थियो, मिडियाको मान्छे हो उनी। यही रवि लामिछानेको कारण जीवी राईले त्यहाँ लगानी हालेर डुब्यो। आज सहकारी डुब्नुको पछाडि जीवी राई जति दोषी छन् रवि लामिछाने त्यति नै छन्। होइन भन्नेले त भन्छन् तपाईँको जीबीले रवि डुबाएको होइन, रवि लामिछानेले जीवी राई डुबाएको हो। तपाईँको होइन भने तपाईँको जीवी राई दुःख सुख जे जसरी हुन्छ सहकारी चलाएर बसिराखेका थिए। अनि रवि लामिछाने कारण मिडियामा पैसा हाले अनि रवि लामिछानेले हतार हतार चाहिँ पार्टी खोलेर यता आएर ग्यालेक्सी फर्केर लात्ता हानिसके पछाडि ग्यालेक्सी फर्के डुब्यो अनि ग्यालेक्सी फर्के डुबेपछि सहकारीको लगानी डुब्यो भन्ने छ। त्यो ठिक छ, एउटै कुरोलाई पटक पटक धेरैवटा अन्तर्प्रदान दोहोऱ्याएर राम्रो हुँदैन। अलिकति नयाँ कुरा दोहोऱ्याउन हामी एउटा कुरो त धेरै कुरा नदोहोऱ्याउँछ। होइन मलाई भन्ने अनुमति दिनुहोस्। होइन भन्नु त म तपाईँलाई 1000 पटक दिन्छु तर नदोहोऱ्याउँ एउटै कुरा। धेरैले राजकोट हस्पिटलमा करोडौँ रुपियाँको अनियमितता कसरी भयो तपाईँसँग तथ्य छ भन्नुभयो। मलाई लेट मी टेल 2 मिनट एक्सप्लेन गर्न दिनुहोस्। यहाँ एउटा न्युज छ, सहकारी मात्रै होइन परोपकारको नाउँमा पनि ठगी, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा। कसले लेखेको यो न्युज कान्तिपुरमा आएको छ। यो आधिकारिक हो अनि कान्तिपुरको आधिकारिक हुँदैन, होइन खोइ बनाएको भन्छ नि। होइन आधिकारिक कसै तपाईँको फोटोसपबाट बनाएको हुन्छ होइन के आधिकारिक हो। यो तपाईँको 27 मङ्सिर 2081 बिहिबार छापिएको। यो फोटोकपी यो के अरे फोटोसपबाट बनाएको होइन? होइन म तपाईँलाई स्क्रिनसटै पठाइदिउँला है। होइन ठिक छ। होइन अनि सिद्धार्थ ब्याङ्कमा निकिता पौडेलको नाममा रहेको खातामा कसरी रकम ट्रान्सफर भएको छ भन्ने विवरणै यहाँ छ। र यो हो राजकोट हस्पिटलको फोटो। यहाँ एउटा फोटो छ, तपाईँले त्यहाँबाट जुम गरेर हेर्न पनि सक्नुहुन्छ। हो ठिक छ हजुर। यो हस्पिटलको लागि 3 तहको सरकारबाट IMF-बाट प्राप्त भएको इन्टरनेसनल मोनिटरी फन्ड अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ब्याजसहित बुझाउनु पर्ने गरी नेपाल सरकारले ल्याएको पैसा मध्ये 5 करोड 52 लाख 3 तहको सरकारबाट रकमान्तरण गरेर रवि लामिछाने फाउन्डेसनमा लगे ऋण लायो भनेर। त्यो 5 करोड 52 लाख रुपियाँ हाम्रो ट्याक्सबाट तिरिएको। हामीले त्यो ऋण चुक्ता गर्नुपर्छ IMF-लाई। हेर्नु नेपाल सरकारबाट 5 करोड 52 लाख चाहिँ त्यो राजकोट हस्पिटल सञ्चालनको लागि भनेर यिनले लगे। यथार्थ के रहेछ भने जम्मा 11 कोठे भवन छ राजकोटको। हेर्नुहोस् है 11 कोठे जस्ता पाताले छाएको छ। स्वास्थ्य इक्विपमेन्ट सहित कुल इस्टिमेट लागत 5 करोड 5.5 करोड पुग्दो रहेछ। तर देश विदेशबाट चन्दा उठाएको 21 करोड, सरकारबाट प्राप्त गरेको 5 करोड 52 लाख अर्थात् 26.5 करोड रुपियाँमा जम्मा 6 करोड खर्च गरेर 21 करोड रुपियाँ झ्वाम पारिएको रहेछ। भन्ने बित्तिकै रवि लामिछानेले भ्रष्टाचार विरोधी भाषण गर्न मिल्छ। त्यही भएर मैले भनेको तपाईँ भ्रष्टाचारको सिस्डोलमाथि उभिनु भएको छ, नाकमा कपास कोचेर अनि तपाईँ फ्रेन्च पर्फ्युम छरेर के भन्नुहुन्छ, यहाँ त म सुगन्धित अवस्थामा छु भन्नुहुन्छ। तपाईँ आफै भ्रष्टाचारको दलदलमा खडा भएको। अब बालन शाह चाहिँ के दुधले धोएका हुन्? एउटा कुन मेला महोत्सवको नाममा 13 करोड रुपियाँ फजुल खर्च गरेका छन्। आफ्नो गोजीको मिडियालाई उनले करोडौँ रुपियाँ खर्च गरेका छन्। त्यति मात्रै होइन, कान्स फिल्म फेस्टिभलको नाउँमा 32 लाख रुपियाँ बेरोजु हुने गरी यिनले मान्छे लिएर फ्रान्स उडेका छन्। अख्तियारमा आधा दर्जन जति बालन शाहको नाममा उजुरी छ। मालपानीलाई त्यत्रो गोर्खा रोक्छु भनेर धम्क्याए, के गरे, अहिले करोडौँको गाडी उसैको लिएर हिँड्छन्। अनि त्यसपछि उस कमिसनको रफु चक्करमा होला 5.5 करोडको ग्रेनाइट बिछ्याउने ठेक्का पनि त्यही मालपानीलाई दिएका रहेछन्, जनआस्थाले लेखेकै छ। भन्ने बित्तिकै बालन शाहको राजसी ठाडबाड त फेरि खपिन सक्नुको छ। त्यसकारण यी सबै नक्कली मान्छे हुन्। अब के भन्छन् भन्दाखेरि नि बालन शाह, रवि लामिछाने लगायत अहिलेका सरकारमा जे छन् उनीहरू चाहिँ तपाईँको चाइनाको खिलाफमा जाँदैछन्। चाइनालाई चिट्याउँदैछ। अब अमेरिकनसँग चाहिँ नजिक भएर
चाइनाको एन्टीमा जाँदैछ, यसले नतिजा राम्रो हुँदैन, नेपाललाई यसले दीर्घकालीन फाइदा दिँदैन, भोलि गएर यहाँनिर ठुलो समस्या आउन सक्छ भनिरहेको छ के यो सत्य हो? तपाईँलाई यो लाग्छ? एनी डाउट कुनै शङ्कै छैन। तपाईँलाई म सानो सङ्केत गर्छु, यो सरकार बनेदेखि नै यो त मूलभूत रूपमा रासपाको सरकार हो, त्यो त पुष्टि भइसक्यो। यो जति शब्द जाल बिछ्याए पनि रासपाका के अरे एकाथरी मन्त्री जो अलरेडी रासपा थिए चुनाव लड्न गए, महावीर पुन पनि रासपा हुन् के, यसमा हर्क साम्पाङले पनि भ्रम पाल्न छोडिदिए हुन्छ। महावीर पुन अल्टिमेटली श्रम संस्कृतिका मान्छेलाई हिप्नोटाइज गरेर भोट तान्न मात्रै हर्क साम्पाङज्यूलाई यसो नमस्कार गरेका हुन्, धुपधुवार गरेका हुन्, ओहो राम्रो भनेका हुन्। उनी नितान्त धूर्त मान्छे हुन्, उनी पनि रासपा भनेकै अमेरिकन युथ काउन्सिल हो भन्छन् पनि, त्यो पनि हो र? एक्ज्याक्टली अमेरिकन सत्य हो। तेरे मैले अघि नै तपाईँलाई प्रमाण देखाइदिइसकेँ त सर। अमेरिकन नेसनल फ्रिडम पार्टी, अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो, त्यही अमेरिकन युथ काउन्सिलले हुर्काएको बिरुवा हो यो पार्टी हो। यही बिस्बिच चाहिँ अमेरिकन युथ काउन्सिलको अमेरिकन दूतावासको नर्सरीमा हुर्किएको बिस्बिच हो। रासपा भनेको नेपाल विरोधी पार्टी, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध, मित्र राष्ट्र चीन विरुद्ध। अब यस्तो हो भने जनताले किन पछि लागेको त त्यतैतिर? हुन त अहिले चाहिँ एल्गोरिदमले चाहिँ जनतालाई एक प्रकारको हिप्नोटाइज जस्तो बनाएको छ, ब्लाइन्ड जस्तो बनाइदिएको छ जनताहरूलाई, होइन? अनि त्यो एल्गोरिदमले पनि त्यतै काम गरिरहेको छ, त्यो कारणले जनता त्यता लागेका हुन् भन्छन्, त्यो हो? एल्गोरिदमको कमाल आफ्नो ठाउँमा छँदैछ। नेपालको जनताले आफ्नो पुरापुर विवेक प्रयोग गरेर रासपालाई यो हाउडे पार्टी, यो देश विरोधी पार्टी, यो लुसिफरवादी पार्टीलाई धुलो चटाउनेछन् म विश्वास लिन्छु। तर मेरो विश्वास खण्डित हो भने देशको अस्तित्व पनि रहँदैन। तपाईँ यति कुरा ख्याल गर्नु होइन। तपाईँको दलाइ लामाको अर्को रूप चाहिँ यता आउँदैछन् अरे, अब ल्याउँदैछन् अरे भन्ने पनि सुनिन्छ हल्ला, होइन? यिनीहरूले रिम्पोछेलाई अस्ति पनि भित्र्याए। अलिकति यसको पृष्ठभूमिमा जानुपर्छ। अघि तपाईँ हामी यहाँ कुरा गरिरहँदा नामै भन्दा पनि फरक पर्दैन, अन्तर्राष्ट्रिय मामिलाको जानकार डेमोक्राट्स जो वास्तवमा भन्ने हो भने पश्चिम ध्रुवतिर अथवा अमेरिकाप्रति सदाशयता राख्नुहुन्छ तर नेपाललाई माया गर्नुहुन्छ, एकजना प्रसाई थरको मित्र यहाँ भनेरै जानु हो त अनौपचारिक कुरो। यो कुरा उठाउनुहोस् है पुण्यजी, मैले यो सूचना त अलरेडी प्राप्त गरेका थिएँ, फेरि कपन गुम्बामा दलाइ लामाको विशेष दूत आउँदैछ, फेरि आउँदैछ भनेर। तपाईँ यति कुरा ख्याल गर्नुहोला, अहिले करिब करिब इरान र अमेरिका युद्धको सङ्घारमा छन्, बडो टेन्सनमा छन्। त्यो बेलामा तपाईँको स्ट्रेट अफ हर्मुजमा रसियन इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्रको रेन्ज तेर्सिएको छ र चीनले पनि जङ्गी बेडा पठाइसकेका छ। अमेरिकाको वारसिप त त्यहाँ आइसकेका स्थिति छ। हो यो बेलामा उसले साउथ एसियामा सबभन्दा ठुलो एलआई नेपाललाई बनाउन खोज्दैछ। त्यसको लागि उसलाई स्टेट पार्टनरसिप प्रोग्राम यानि कि नाटो सरह, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन सरह स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी पास गर्नु छ। त्यसको लागि त कि त सत्तामा गगन थापा हुनु पर्यो उनीहरूको प्यादा, या त बालेन शाह जस्तो रफटप मान्छे चाहियो, अनि रबर स्ट्याम्प सांसद चाहियो, राष्ट्रघाती खल्लीबल्लीहरू चाहियो हो। अनि त्यति गरिसकेपछि उसले के गर्छ भने नेपालबाट 15औं दलाइ लामा घोषणा गर्ने उसको प्लान छ। किनभने रुससँगको विशेष सम्बन्धको कारण अब एक चीन नीतिको पक्षमा भारत करिब करिब उभियो। अब ऊ त्यहाँबाट मुक्त हुन सक्दैन। ताइवान चीनको अभिन्न हिस्सा हो भनेर उसले स्वीकारिसक्यो र तिब्बत सम्बन्धी उसको पुरानो दृष्टिकोण पनि चेन्ज भइसक्यो र अब यी बुढा दलाइ लामा कतिन्जेल बाँच्छन्, त्यही धर्मशालामा रहलान्। त्यसपछिको यो 14औं दलाइ लामा धरतीबाट विदा भएपछि यो नोबेल पुरस्कार पाउने, माओ त्से-तुङ विरुद्ध विद्रोह गरेको, चिनिया राज्य प्रणाली विरुद्ध द्रोह गरेर नोबेल पुरस्कार पाएको धार्मिक राजनीतिज्ञ दलाइ लामा को अन्त्यपछि अर्को दलाइ लामालाई स्थापित गर्न उनीहरूलाई महाभारत छ। त्यो दलाइ लामा स्थापित नगर्ने हो भने तिब्बतलाई अस्थिर बनाउन वा टुक्राउन उनीहरू सक्दैनन्। अब कहाँबाट गर्ने? भारतले उसलाई शरण दिन सक्दैन भन्ने बित्तिकै नेपालमा कुनै रिम्पोछेलाई नेपालबाटै 15औं दलाइ लामा घोषणा गराउने होइन। नेपालबाटै घोषणा गरे पनि फरक त हामीलाई के पर्थ्यो र, तर चाइनालाई चिड्याउने काम चाहिँ हुन्छ नि। जसरी चाइनाको एक चीन नीति छ तपाईँको, होइन? दलाइ लामा त तपाईँको फ्री तिब्बतको ऊ नारा लगाउला अथवा त्यो फ्री तिब्बत चाहला, त्यसले गर्दा चाइना चिडिन्छ। चाइना चिडियोपछि नेपाललाई समस्या पर्न सक्छ कि भन्ने। दलाइ लामा भनेको तपाईँको धार्मिक आवरणको राजनैतिक नेतृत्व हो, चीन विरोधी। चीनलाई अलग थलग गराउनको लागि घरि नेपालमा सुसाइड गराउने, घरि विभिन्न ठाउँमा
विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्ने र एक चीन नीति विरुद्ध निरन्तर अभियान गरेको नेपालमा पनि टिओबी तिब्बत ओरिजिन्स ब्लडको नाममा अस्ति जेनजी मोमेन्टमा मान्छे पठाएकै हो उसले र टासी भन्ने एकजनाको त जिम्मेवारी नै लिइदिएको छ राष्ट्रपाले टिकटै दियो मन्त्री नै बनाउन खोजेको थियो भन्ने बित्तिकै हामीलाई दलाइ लामा कुनै बुद्धको अवतार हो भनेर गर्व गर्नु छैन उनी कुनै बुद्धको अवतार होइन बुद्धप्रति हामीलाई गर्व छ चीनले पनि गर्व गर्छ तर दलाइ लामा भनेको चीन विरोधी पोलिटिकल धार्मिक नेतृत्व हो त्यो नेतृत्वलाई नेपालबाट पैदा गराएर 15औं दलाइ लामाको अभ्युदय नेपालबाट भयो भनेर जसरी ढोल पिटेर नेपाललाई बेस काम बनाएर एसपीपी पास गरिसकेपछि अमेरिकी सेना आउन सहज भयो र नेपालको सार्वभौमसत्ता समाप्त पार्ने नेपालमा व्लादिमिर जेलेन्स्की भन्दा पनि खतरनाक एजेन्ट प्लान्ट गर्ने र नेपाललाई हेर्दा हेर्दै समाप्त पार्ने यो मैले भने हो र डाक्टर खगेन्द्र प्रसाई जस्तो अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञ युवराज खतिवडाजीहरूले पनि चिन्ता र सरकार व्यक्त गरिरहनु भएको छ नेपाल एक चीन नीति विरुद्ध गइसक्यो तपाईँ सम्झिनु सुशीला कार्कीले पञ्चशीलता ध्वस्त गरिसकिन् असंलग्न परराष्ट्र नीति पनि नेपालको छैन नेपाल पूर्णतया पश्चिमा सुरुङमा छिरिसक्यो अरू त अरू भारत समेत अहिले आग बबुला भएर यो चुनावै रोक्न चाहन्छ भन्ने कुरा आइरहेको छ भारत समेत विवश लाचार भइसक्यो जबकि भारतको अस्थिरतावादी विस्तारवादी कदमको हामी विरोधी हौँ तर अहिले पश्चिमाहरूको अनुप्राणित भएको यो सरकार सुशीला कार्कीको सरकार कसले बनायो यो सरकारको उद्देश्य के हो यो सरकारले अब पावर कसलाई हस्तान्तरण गर्दैछ सुशीला सायद अब राष्ट्रपतिको पुरस्कार थाप्न चाहन्छन् त्यो सम्भव नभए डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने सुशीला कार्कीलाई चाहिँ राष्ट्रिय सभामा लगेर राष्ट्रिय सभाको अध्यक्ष बनाउने यिनीहरूको प्लान छ त्यो त देखिया कुरा हो त्यस कारणले गर्दाखेरि नेपाल त लुसिफरवादीहरूको कब्जामा गयो आइदर बालेन शाह और गगन थापा या पालै पालो गगन पहिला भए बालेन त्यसपछि बालेन पहिला भए गगन त्यसपछि गरी यिनीहरूले लुसिफरवादी सरकार बनाउने र स्पेसली अहिले बाक्सै साटेर भने पनि सेनाको दुःखका साथ भन्नुपर्छ त्यस्तो गौरवशाली नेपाली सेना जसले देश जोगाएको छ स्थायी संयन्त्र शक्ति आज ऊ लाचार निरीह किन भयो र अब सेनाको बुट बन्दुक मुनि हुने चुनाव र त्यसपछि तपाईले दादाले रहित होस् कामना गरेर हुनेवाला छ सौरभले आशंका कामना चाहिँ गरौँ हामी आरोप लान्छना नलगाऊ कामना गरौँ मलाई दिनुस् न बोल्न म के भन्छु भने हामी त निडर भएर अभिव्यक्ति राख्नुपर्छ यहाँनिर सम्झिनुहोस् भूगोलमा मजासँग हर्क साम्पाङज्यू र केपी शर्मा ओलीज्यूले जित्नुहुन्छ दुई फरक फरक पार्टीका राष्ट्रवादी दिग्गजहरू इमर्जिङ नयाँ शक्तिको हर्क साम्पाङको पार्टीलाई बुलडोजर चलाउने र सबभन्दा ठुलो ग्रान्ड डिजाइन के छ भने बाक्सै साटेर पनि हर्क साम्पाङलाई जित्न नदिने सोतर बनाउने र केपी शर्मा ओलीज्यू पनि भूगोलमा कन्फर्म विजय छ उपविजेता समीर हुँदैछन् हो समीरभन्दा पनि तल गएको बालेनलाई चुनावी परिणामको आधारमा समीरभन्दा धेरै तल रहेका बालेनलाई जो रञ्जितसँगको प्रतिस्पर्धामा छन् उनलाई बाक्सै साटेर पनि विजयी गराएर नेपाललाई तबाह गराउने देशभक्तहरूलाई बर्बाद बनाउने योजना छ र मलाई जहाँसम्म लाग्छ धरानवासीहरू झापावासीहरू सजग भएर बस्नुहोस् त्यो बाक्सा तपाईँहरूको 24 घन्टे निगरानीमा राख्नुहोस् त्यो बाक्सा जुनसुकै समय साटिएर अब त्यहाँ त के छ र एउटा गाडीमा बाक्सा हालिन्छ त्यो बाक्सा कतिखेर साटिन्छ हामीलाई थाहै हुँदैन अनि के हुन्छ हिजो प्रचण्डले मलाई एउटा कुरा बताउनुहोस् सिराहामा कसरी चुनाव जिते जतिखेर प्रचण्डको हातमा राज्य प्रणाली थियो सिराहामा लीलानाथ श्रेष्ठसँग करिब चुनाव हारेकै हो प्रचण्डले ढाट्नु पर्ने कुरा के छ र हो यता कीर्तिपुरमा चुनाव हारिहाले राजनसँग होइन यहाँको राजन भण्डारी कि के भन्ने उम्मेदवार राजन केसी छ अब उनको त्यतिखेर दुईटा क्षेत्रमा उठ्न पाइन्थ्यो एउटा क्षेत्र बाँकी थियो भरे बत्ती सत्ती निभाए बाक्सा साक्सा साटे जिते भनेपछि अवस्था त यस्तो कारुणिक छ नि त त्यो भएको हुनाले नेपालको अस्तित्व निकै सङ्कटमा पुगिसक्यो अब यहाँ एकजना व्यक्ति मैले चिनेको थिएँ क्या सर अहिले आर्थिक अनियमितताको कुरा गरौँ नि पहिला उहाँ क्षेत्रीय आन्दोलन भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो कुमार थापा सरले यहाँ एउटा दुखेसो व्यक्त गर्नुभएको रहेछ म तपाईँलाई देखाइदिन्छु उहाँले के भन्नुभएको रहेछ भने यहाँ सुन्नुहोस् यहाँ म टिकट लिन 2-4 करोड खर्च गर्ने ल्याकत राख्थेँ तर मैले त टिकट पाइनँ अनुमान गर्नुहोस् कति चलखेल भयो होला कुमार बहादुर थापा रासपा केन्द्रीय जनसम्पर्क विभाग उहाँले पार्टी छोड्नुभयो है भर्खरै उहाँले पनि कुमार थापाजीले 2-4 करोड होइन
करोडौँ करोड खर्च गरेर मात्रै टिकट लिएको भन्ने सूचना आइरहेको छ भन्दा साथ यो पार्टी कस्तो पार्टी हो, के पार्टी हो, अनि यिनीहरूले हर्क साम्पाङलाई आलोचना गरेर हुन्छ? हुन त तपाईँले मसँग भिडियो प्रमाण खोज्नुभयो, मैले भिडियो स्किप भएछ, तर म यो राख्छु। यहाँनिर के छ भने रवि लामिछानेको घमण्ड अत्यन्तै सातौँ आसमानमा पुगेको छ। अल भर्सेस मी भनेका छन् उनले, र हुँदा उनले कति घमण्डी कुरा गरेछन् भने तपाईँलाई म एउटा सानो उदाहरण पेश गर्छु। अब उनले अहिले हुँदा कतिसम्म उग्र घमण्ड गरिरहेका छन् भने हर्क साम्पाङ, कुलमान घिसिङ नयाँ पुरानो जम्मै एक ठाउँमा आऊ, म सिङ्गल भिड्न तयार छु, म जति बलियो कोही छैन भन्ने चरम दम्भ र अहङ्कार राखेका रहेछन्। अब यो दम्भ र अहङ्कारको स्रोत के हो यहाँ हेर्नुहोस्। कुलमान, हर्क, नयाँ पुरानो सबै मिलेर आए हुन्छ, लड्नलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी एकै काफी छ भनेर यसरी भनेका छन् रवि लामिछानेले। हुन त राजावादी पनि आगो भएका रहेछन् यिनले के भने भनेर, होइन? तर एउटा कुरा पक्का के हो भने नि यिनीहरू राजा ज्ञानेन्द्र भन्दा पनि अत्यन्तै गए गुज्रिएका सी ग्रेडका मान्छे हुन्। यिनीहरू कुनै पोलिटिसियन होइनन्, यिनीहरू नेपाललाई डुबाउन आएका हुन्। यिनीहरू ठग र लुटेराहरूको झन्डा हो र यो पार्टी नै होइन, ग्याङगिरो हो। जबसम्म रासोपा भन्ने पार्टी र रवि लामिछाने, बालेन शाहको सम्पूर्ण पतन देशभित्र हुँदैन तबसम्म यो देश शान्ति, विकास, अमन चयनमा जाँदैन। र म भन्छु तपाईँलाई नयाँलाई असाध्यै मन पराउनुहुन्छ भने हर्क साम्पाङमा के कमी छ? सबभन्दा नयाँ जन्मिएको पनि हर्क साम्पाङै हो यिनीहरूभन्दा। रवि त 3 वर्ष पुरानो भइसक्यो, हर्क साम्पाङको त 1 वर्ष पनि भएको छैन। बरु त्यता विश्वास गर्नुहोस् न, स्थापित परम्परागत शक्तिशाली पार्टी एमाले छँदैछ। हस्, थ्याङ्क यू।